किसानका खेत-खेतमा चिनिया राष्ट्रपति सी जिनपिङ। चिनिया राष्ट्रपति सी जिनपिङ चीनमा कृषि उत्पादन बढाउन ठाउँ-ठाउँमा गएर किसानहरूलाई प्रोत्साहन दिइरहेका छन्। गरिबी हटाएर सम्पन्नता ल्याउन आफूले कुनै कसर नछोड्ने भनी उनले चीनको स्वायत्त प्रदेश निनासिया हुईमा गरेको सम्बोधनलाई चिनिया सञ्चार माध्यमहरूले प्रमुखताका साथ प्रकाशित गरेका छन्। उनी बुधबार सो प्रान्तमा गएर किसानहरूसँग छलफल गरेका थिए। विगत केही महिना यता उनले युनान, बेइजिङ, हुबे, जिज्याङ, सान्सी प्रान्तमा भ्रमण गरिसकेका छन्। उनले किसानहरूलाई कम्युनिस्ट पार्टीका योजनाहरूलाई पूर्ण रूपमा लागू गर्न स्थानीय अधिकारीहरूलाई निर्देशन दिएको चाइना ग्लोबल टेलिभिजन नेटवर्कले जनाएको छ। कोरोनाको कारण संकुचनमा परेको अर्थतन्त्रलाई उकास्न किसानहरूको भूमिका महत्त्वपूर्ण हुने भन्दै उनले स्थायी रोजगार र जनजीविकाको प्रश्नमा सरकार सधैँ जनताको साथ रहेको बताएका हुन्। विश्वको उदीयमान देश चीनका राष्ट्रपति किसानको खेतमा गएर भलाकुसारी गर्दा उनका नजिर सुरक्षाकर्मीहरूको तडक भडक पनि देखिएको छैन। यसरी उदाए सी जिनपिङ गुफादेखि विश्वकी शक्तिशाली राष्ट्रपतिसम्म। चीनले राष्ट्रपतिका लागि भएको सीमित कार्यकालको प्रावधान हटाएको छ। यो सँगै वर्तमान राष्ट्रपति सी जिनपिङलाई आजीवन राष्ट्रपति बन्ने बाटो खुलेको छ। 2 वर्ष अघि भएको नेशनल पिपुल्स कांग्रेसको वार्षिक बैठकले राष्ट्रपतिको सीमित कार्यकालको प्रावधान हटाउने प्रस्ताव गरेको थियो। यो प्रस्तावलाई नेशनल पिपुल्स कांग्रेसका 2 सदस्य बाहेक सबैले समर्थन गरे। यस प्रस्तावको पक्षमा 2959 सदस्यले मत हाले भने 2 जनाले विपक्षमा, त्यस्तै 3 सदस्य भने अनुपस्थित रहेका थिए। चीनमा सन् 1990 को दशकदेखि नै एक व्यक्ति 2 कार्यकाल भन्दा बढी राष्ट्रपति बन्न नपाउने प्रावधान रहेको थियो। तर सी जिनपिङले सम्भावित उत्तराधिकारी पेश गर्ने परम्परालाई तोडिदिए। यसको प्रमुख कारण सीले आफूलाई राजनीतिक रूपमा शक्तिशाली बनाउन खोजेको बताइन्छ। सत्ताधारी कम्युनिस्ट पार्टीले सीको विचारधारालाई संविधानमै राख्ने फैसला गरेको थियो। सी जिनपिङलाई संविधानमा चीनका पहिला कम्युनिस्ट नेता तथा संस्थापक माओ सेतुङको बराबरको दर्जा दिएको छ। सीको राजनीतिक यात्रा यसरी सुरु भयो। 21औं शताब्दीमा कमै नेता होलान् जो गुफामा बसेका हुन्, खेतमा काम गरेका हुन् अनि सत्ताको शिखरमा पुगेका हुन्। 5 दशक पहिले जब चीनमा सांस्कृतिक क्रान्तिको तुफान आएको थियो, त्यति बेला 15 वर्षका सी जिनपिङ ग्रामीण भेगमा एकदमै सङ्घर्षपूर्ण जिन्दगी बिताइरहेका थिए। सीको बाल्यकाल उच्च पहाडी क्षेत्रमा बितेको थियो। गृहयुद्धको समयमा कम्युनिस्टको गढ रहेको ठाउँमा सीले खेतीपाती सुरु गरेका थिए। ऐनानमा मानिस आफ्नो क्षेत्रलाई चीनको लाल क्रान्तिको पवित्र भूमि मान्ने गर्दछन्। चीनको सत्तारूढ कम्युनिस्ट पार्टीले राष्ट्रपतिको कार्यकालको सीमा हटाउने निर्णय गरेपछि यसलाई चीना राजनीतिको एउटा महत्त्वपूर्ण घडीका रूपमा हेरिएको छ। सी जिनपिङले आज यस्तो देशलाई नेतृत्व दिइरहेका छन् कि जुन विश्वमा सुपर पावर बनेर उभिँदैछ। सी जिनपिङको व्यक्तिगत जीवनका बारेमा निकै नै काटछाट गरेर पेश गरिने गरिएको छ। चीनका अधिकांश ग्रामीण भेगहरू तीव्रताका साथ शहरीकरण भइरहेका छन्, तर राष्ट्रपति सीको गाउँ भने जस्ताको त्यस्तै राखिएको बताइएको छ। कम्युनिस्ट कार्यकर्ताको लागि एउटा तीर्थस्थलका रूपमा रहेको छ। जमिनी राजनीति। सन् 1968 मा चेयरम्यान माओले निर्देशन दिएपछि लाखौं युवाहरू शहर छोडेर गाउँ गएका थिए। त्यहाँको कठिन र चुनौतीपूर्ण जीवनबाट उनीहरूले धेरै कुरा सिके। कठिन अवस्थामा पनि कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा उनीहरूले किसान र मजदुरबाट सिके। सी जिनपिङले आफूले पनि त्यहीबाट धेरै कुरा सिकेको बताउँदै आएका छन्। सी अक्सर भन्ने गर्छन्, म पहेँलो माटोको छोरा हुँ। मैले दिलो ज्यान दिएको थिएँ लियाङ जिआओमा, त्यसै ठाउँले हो मलाई बनाएको। सी भन्छन्, जब लियाङ जिआएमा पुगेको थिएँ त्यति बेला म 15 वर्षको थिएँ। म बिन्दास पाराको थिएँ। मैले केही नै बुझिरहेको थिइनँ। तर म जब 22 वर्ष पुग्दै थिएँ ममा भएका सबै शङ्काहरू हट्दै गए। म आत्मविश्वासी बन्दै गएँ र मलाई मेरो जिन्दगीको उद्देश्य थाहा भइसकेको थियो। त्यति बेला सबैले मेरो चेयरम्यान माओको सानो रेड बुक पढ्ने गर्थे। अहिले चीनमा चेयरम्यान सीका ठूला ठूला राता होर्डिङ बोर्ड देख्न सकिन्छ। उनको सम्मानमा एउटा संग्रहालय पनि बनाइएको छ, जहाँ सीले किसान तथा मजदुर साथीहरूका लागि के कस्ता राम्रा काम गरे भन्ने कुराको प्रमाणहरू संग्रहित गरिएका छन्। तर यही किस्सालाई पनि काटछाट गरेर पेश गरिएको छ। यसबाट सीको वास्तविक जीवन पत्ता लगाउन निकै कठिन हुन्छ।
राष्ट्रपतिको 5 वर्षको कार्यकाल सी जिनपिङले निकै नै सफलतापूर्वक बिताए। सी आफूलाई यस्तो जननेताको रूपमा प्रस्तुत गर्छन् कि उनी गल्ली, सडक र गरिबको घरमा पुग्छन्। उनी चीनका मात्रै होइनन्, विश्वकै शक्तिशाली नेता मध्येका एक हुन्, तर उनी भुइँमान्छेका लवजका कुरा गर्छन्। उनी प्राय विद्यार्थीहरूलाई भन्ने गर्छन् जिन्दगी एउटा टाँक भएको सर्ट हो, त्यसैले सुरुमै सही तरिकाले टाँक लगाउनुपर्छ। उनी कयौं पटक खाजाका लागि लाइनमा बसेको पनि देख्न सकिन्छ। उनी आफ्नो खानाको बिल आफै तिर्ने गर्छन्। अनुभव। तर एउटा मिथक जस्तै छ सी जिनपिङले गुफामा बिताएका सुरुवाती दिनहरू। यी कुरालाई सीले सत्ताबाट अलग गरिदिएका थिए। सी जिनपिङ भन्छन् जसलाई सत्ताको अनुभव कम छ उनीहरूले यसलाई नयाँ तथा राजशाही तरिकाले हेर्ने गर्दछन्, तर मैले यी पर्दा बाहिर पनि एकदमै गहिराईबाट सत्तालाई हेर्ने गर्छु। म फूलको माला तथा तालीको गडगडाहट भन्दा पर पुगेर हेर्ने गर्छु। म नजरबन्दवाला घर देख्ने गर्छु। म मानवीय सम्बन्धमा रहेका कमजोरीहरूलाई देख्ने गर्छु। मैले राजनीतिलाई गहिराईबाट बुझ्ने गर्छु। बाल्यकालदेखि युवा अवस्थामा आउने बेलासम्म सीले 2 प्रकारको जीवन बिताए। उनका बुबा पनि क्रान्तिका हिरो थिए। यस्तोमा सीले एक राजकुमारको जस्तो जीवन पनि जिउन पाए। सन् 2009 मा एउटा अमेरिकी जासुसी संस्थाले सीका एक नजिकका साथीलाई उद्धृत गर्दै सुरुवाती 10 वर्षले सीलाई यहाँसम्म पुर्याएको बताएका थिए। त्यसपछि जब उनी कम्युनिस्ट क्रान्तिका बेला किसानको बीचमा रहेर काम गरे, त्यसले पनि उनको जीवनमा गहिरो प्रभाव छोड्यो। खतरामा जीवन। 60 को दशकमा चेयरम्यान माओले आफ्नै पार्टीका सदस्यहरूमाथि गरेको अन्यायको चपेटामा सी पनि परे। पहिले सीका बुबालाई पार्टीबाट निष्कासित गरियो, त्यसपछि उनलाई जेल पठाइयो। सीको परिवार निकै नै लज्जित हुनु पर्यो। उनकी एक बहिनीको पनि मृत्यु भयो। सीकी बहिनीले आत्महत्या गरेको बताइन्छ। सीले 13 वर्षसम्म उमेरमै आफ्नो पढाइ छोड्नु पर्यो, किनकि बेजिङमा सबै विद्यालय बन्द गरिएका थिए। यस्तो यस कारणले कि विद्यार्थी आफ्नो शिक्षकको आलोचना गर्न सकुन्, पिट्न सकुन् तथा उनीहरूको हत्या गर्न सकुन्। परिवार र साथीहरू बिना सी जिनपिङ कयौं दिनसम्म माओको बदनाममा रेड गार्डबाट बच्नका लागि लुक्दै हिँडे। एकपल्ट उनले एउटा रिपोर्टरसँग एउटा इन्काउन्टरको कुरा पनि बताएका थिए। सी जिनपिङले भनेका थिए, केवल म 14 वर्षको थिएँ। रेड गार्डले मलाई सोधे कि तिमी आफ्नो अपराधलाई कति गम्भीरतापूर्वक लिन्छौ? मैले तिमी आफै अनुमान लगाऊ, के यो मलाई मार्नका लागि काफी छ र? रेड गार्डले भने, तिमीलाई हामी सयौं पटक मार्न सक्छौं। मेरो विचारमा एक पटक मर्नु र पटक पटक मर्नुमा केही फरक छैन। सीका धेरै समकालीन यो मान्छन् कि जब चिनिया क्रान्तिका बेला स्कुलहरू बन्द भएका थिए, त्यही समयले नै सीलाई मजबुत बनाएको थियो। अध्ययनको भोग। सी जिनपिङ आफूले आफ्ना गल्तीहरू बताउँदा आफूलाई आनन्द महसुस भएको बताउँछन्, तर उनी यो पनि भन्छन् कि उनी सबैको कुरालाई गम्भीरतापूर्वक लिँदैनन्। 60 को दशकमा चीनको ग्रामीण भेगका नागरिकको जीवन निकै नै सङ्घर्षपूर्ण थियो। गाउँमा बिजुली हुन्थेन, गाउँसम्म जाने बाटो पनि थिएन, खेतीका लागि मेसिन थिएन। त्यसै समयमा सीले मल बनाउन, बाँध बनाउन तथा सडक बनाउने काम सिकेका थिए। उनी जुन गुफामा बस्थे त्यहाँ किरा फट्याङ्ग्राले डेरा जमाएको हुन्थ्यो। त्यहाँ रहेको इँटाको ओछ्यानमा सीसँगै अरू 3 जना पनि सुत्ने गर्थे। खानाका लागि उनलाई दाल तथा केही तरकारी दिइन्थ्यो। उनका एक किसान साथी लु हाउसेले भनेका थिए कि भोक लाग्दा कसैले यो हेर्दैन थियो कि खानामा के छ। सी रातिमा पानसको उज्यालोमा गुफामा पढ्ने गर्थे। उनलाई पढाइको भोक थियो, त्यसो त उनी चुरोट पनि निकै पिउने गर्थे। उनी अक्सर माओको भाषण तथा अखबार पढ्ने गर्थे, किनकि पढ्नको लागि यी बाहेक केही पनि पाइन्थेन। सीको महत्वाकांक्षा। सीका साथी लुका अनुसार उनी निकै गम्भीर रहन्थे। उनलाई हाँसो मजाक मन पर्थेन, न उनी साथीभाइसँग नै खेल्न जाने गर्थे। उनले युवा अवस्थामा प्रेमिका बनाउन पनि ध्यान दिएनन्। 18 वर्षको उमेरमा उनले राजनीतिक यात्रामा लागेका थिए। उनी कम्युनिस्ट युथ लिगमा सामेल भए। पटक पटकको प्रयासपछि उनी 21 वर्षको उमेरमा कम्युनिस्ट पार्टीको सदस्य बने। उनी सधैँ आफ्नो लक्ष्य प्राप्तिका लागि दौडिरहन्थे। जब साथीहरू खेल्नमा व्यस्त हुन्थे, उनी भने काममा लागिरहन्थे। उनी निकै महत्वाकांक्षी थिए। कम्युनिस्ट क्रान्तिपछि उनी कट्टर कम्युनिस्ट बने। जब सी 25 वर्षका थिए, उनका बुबालाई पार्टीमा फिर्ता बोलाइयो। उनलाई गुआङडाङमा काम गर्न पठाइएको थियो। यो ठाउँ हङकङको नजिकमा पर्थ्यो। यो चीनको आर्थिक प्रगतिको पावर हाउस बन्यो।
बुबाको सहयोगले सी जिनपिङले आफ्नो राजनीतिक यात्रालाई तीव्रता दिए। बिस्तारै बिस्तारै सीले पार्टीमा आफ्नो ठूलै जमात बनाउन सफल भए। सन् 1970 को दशकमा उनी चिनिया सेनामा प्रवेश गरे। उनले कम्युनिस्ट पार्टीको शीर्ष नेता बन्ने लक्ष्य त्यति बेला नै राखेका थिए। जीवनका हरेक कदममा उनी यही लक्ष्यका साथ अघि बढे। सी जिनपिङको व्यक्तित्व। सी आफ्नै काममा व्यस्त रहन्थे। उनी निकै अन्तर्मुखी स्वभावका थिए। सायद यही कारणले गर्दा एक राजनीतिज्ञकी छोरीसँगको उनको पहिलो विवाह सफल भएन हो। यसले उनलाई राजनीतिक करियरमा अघि बढाउन भने सहयोग पुर्याएको थियो। तर यसभन्दा पहिलेदेखि नै सीले आफ्नो राजनीतिक यात्रालाई अघि बढाएका थिए। सी पेङ लियुआनसँग विवाह गरेपछि चर्चामा आएका थिए। उनी एक मशहुर गायिका थिए। वर्षौंसम्म सीको पहिचान उनकै श्रीमानको रूपमा थियो। सीको राजनीतिक यात्राको सुरुवाती दिनका बारेमा रिपोर्टिङ गर्ने एक सरकारी पत्रकारका अनुसार सी एकदमै निराश देखिन्थे। उनी निकै अन्तर्मुखी स्वभावका तर सतर्क रहन्थे। सीले आफ्नो बुबालाई माओले सताएको कुरा देखेका थिए। त्यसैले पनि उनी प्राय शान्त रहन्थे। 40-50 को उमेरमा एक सिनियर नेता बने पनि उनी कामसँग निकै लगाव राख्ने गर्थे। राष्ट्रपति बन्ने सपना। सन् 1985 मा सी जिनपिङ केही दिन एलेनोर ड्वार्चोकको घरमा बसेका थिए। उनी उनका छोराको कोठामा सुत्ने गर्थे। भित्तामा स्टार ट्रेक चलचित्रको पोस्टर टाँसिएको थियो। एलेनोरको घर अमेरिकाको आयोवा राज्यको मस्केटिन शहरमा रहेको छ। जब सन् 2012 मा सी आयोवा आएका थिए त्यति बेला एलेनोरले भनेका थिए उनले कल्पनासम्म पनि गरेका थिएनन् कि उनको घरमा आएका व्यक्ति कुनै देशको राष्ट्रपति बन्नेछ। सन् 2012 मा सी चीनको कम्युनिस्ट पार्टीको नेता चुनिएका थिए। उनी कम्युनिस्ट पार्टीको विभिन्न तह र तबका हुँदै आम सहमतिबाट नेता चुनिएका थिए। तर कसैले यो सोचेका थिएनन् कि 5 वर्षमा सीको यस प्रकारले विश्व राजनीतिमा उदय हुनेछ। भ्रष्टाचारीलाई सबक सिकाए। सन् 2015 को जुन 11 मा एकजना कपाल तिल चामल भएका व्यक्ति अदालतको कठघरामा उभिएका थिए। उनी ती सुरक्षाकर्मीहरूको घेरामा थिए जो पहिले उनकै निर्देशन मान्ने गर्थे। वर्षौंसम्म यी व्यक्ति चीनमा डरका पर्यायवाची थिए। चीनको प्रहरी उनको नियन्त्रणमा थियो। उनी अर्धसैनिक बल र जेल तथा जासुसी अपरेसनका नेतृत्वकर्ता थिए। तर 1.5 वर्षमै उनी अदालतमा एक अपराधीको रूपमा उभिएका थिए। अदालतमा उनले आफ्नो अपराध स्वीकार गर्दै सजायको विरुद्ध अपिल नगर्ने बताए। उनी थिए चाउ योङकाङ, चिनिया कम्युनिस्ट शासनमा कानूनको सामना गर्ने सबैभन्दा उच्च तहका नेता। चाउको अलावा बोसीलाई पनि पार्टीको एकतालाई घाटा पुर्याउन खोजेको आरोपमा दोषी पाइएको थियो। सरकारमा निर्णय। सरकारको शाही खर्च रोक्नका लागि सी जिनपिङले ठूला भोजनको आयोजना गर्न रोक लगाए। जब सी सत्तामा आएका थिए उनले जनतासँग एक इमानदार र स्वच्छ छविको सरकारको बाचा गरेका थिए। उनले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउने बताएका थिए। उनले साना ठूला सबै भ्रष्ट नेताहरूलाई कारबाहीको दायरामा ल्याए। उनले यो स्पष्ट पारे कि जो पैसा कमाउन चाहन्छ ऊ कम्युनिस्ट पार्टीमा नआओस्। तर पार्टीमा रहेको झण्डै 9 करोड कार्यकर्ता मध्ये धेरैको उद्देश्य पैसा कमाउने नै देखिन्छ। कम्युनिस्ट पार्टी वर्षौंदेखि घुसखोरी, भ्रष्टाचार तथा नातावादबाटै चल्दै आएको थियो। यस प्रणालीलाई खत्तम गर्न केही ठूला माछा समातेर मात्रै हुँदैन थियो। पार्टीका हरेक नेताको कार्यालयको साइजदेखि नेताका लन्चदेखि डिनरसम्म प्रयोग हुने भाँडाको संख्या पनि तोकिदिए सीले। उनी प्राय गाउँका मानिससँग भेटघाट गर्न गइरहेका हुन्छन्। भ्रष्टाचार विरुद्धको लडाई। तमाम प्रयासका बावजुद पनि सीले पार्टीमा रहेका कैयौं ऐयासी नेताबाट आफूलाई अलग गर्न सकेका छैनन्। सी राष्ट्रपति बन्नुभन्दा पहिले नै उनका कैयौं नातेदार करोडपति भइसकेका छन्। तर यसमा सीको हात रहेको प्रमाण भने प्राप्त भएको छैन। सीलाई चिनिया समाज भ्रष्ट भएको थाहा छ। आरामदायी जीवनको खोजीमा पूरा प्रणालीमाथि नै असर पुगेको पनि उनलाई थाहा छ। उदाहरण चाउ योङकाङकै दिन सकिन्छ। उनको परिवार खेती किसानी नै गर्थ्यो। उनीहरूको आम्दानीको स्रोत नै माछा समात्ने काम थियो। उनको परिवारको ठूलो छोरा इन्जिनियर बनेसँगै सम्पत्ति पनि बढ्यो। त्यसपछि चाउ भ्रष्टाचारका शक्ति केन्द्र बन्दै गए। यस चुनौतीलाई चिर्न सीलाई निकै कठिन भयो। चाउलाई अदालतमा उपस्थित गराउनुभन्दा पहिले उनका एक पार्टनरलाई मृत्युदण्ड दिएको थियो। चाउका गाउँलेले भने उनलाई गलत सजाय दिएको बताउँछन्। देशका लागि धेरै काम गरेका चाउमाथि सीले गलत आरोप लगाएको उनीहरूको आरोप छ। चाउका बारेमा यो पनि भनिन्छ कि उनी चिनिया कम्युनिस्ट पार्टी सी जिनपिङको विरोधी खेमामा थिए। अभियान।
पछिल्लो 5 वर्षमा ठूला नेता तथा कारोबारी अचानक हराएका छन्। भनिन्छ कि यीमध्ये धेरै नजरबन्दमा छन्। सन्देश स्पष्ट छ कि सी जिनपिङलाई नटेर्नु मर्नु बराबर हो। भ्रष्टाचारको आरोपमा सीले धेरै नेताहरूलाई पार्टीबाट निकालिदिएका छन्। सीका विरोधी तथा बागी नेता गुओ बेङ्गुई भन्छन् कि सीका नजिकका साथी वाङ किसान आफै भ्रष्ट छन्। वाङ भ्रष्टाचार विरुद्ध कारबाही गर्ने संस्थाका प्रमुख पनि हुन्, तर उनले अहिलेसम्म सीमाथि भने सिधै आरोप लगाएका छैनन्। सीको भ्रष्टाचार अभियानका बावजुद पनि कम्युनिस्ट पार्टी स्वच्छ देखिँदैन, तर प्रणालीलाई स्वच्छ बनाउने सीको चाहनामा भने कुनै असर बाँकी छैन। इन्टरनेटमाथि नियन्त्रण। बाराक ओबामा र सी जिनपिङको एउटा तस्बिरले तहल्का मचिएको थियो। सी जिनपिङ र ओबामाको हिँडाइको तुलना कार्टुनको पात्र विनी द पूसँग गरिएको थियो। त्यही बेलादेखि चीनमा इन्टरनेटमाथि निकै सेन्सर हुँदै आएको छ। यसको विरोध हुँदै पनि आएको छ भने मजाक पनि उडाउँदै आइएको छ। चीनमा 75 करोड व्यक्तिले इन्टरनेटको प्रयोग गर्दछन्। यो संख्या पूरा युरोप र अमेरिकाको भन्दा पनि बढी हो। सी जिनपिङ चीनलाई साइबर सुपर पावर बनाउन चाहन्छन्। सी एकातर्फ पार्टीमा नियन्त्रकको लडाईँ लडिरहेका छन् भने अर्कोतर्फ इन्टरनेटमाथि पनि नियन्त्रण चाहन्छन्। कानुन र प्रविधिको प्रयोग गर्दै उनले इन्टरनेटमाथि काफी रूपमा प्रतिबन्ध लगाएका छन्। साइबर सुरक्षालाई सी देशको सुरक्षामा मुद्दाका रूपमा हेर्ने गर्छन्। इन्टरनेटको सुविधा दिने र सामाजिक सञ्जालमाथि पनि कडा रूपमा सेन्सर लागू गरिन्छ। चीनमा कोही पनि व्यक्ति नक्कली आइडी बनाएर सामाजिक सञ्जालको प्रयोग गर्न सक्दैन। निगरानी। सी चाहन्छन् चीन एक धनी देश बनोस्, एकजुट बनोस् र शक्तिशाली बनोस्। उनी चीनमा एक पार्टीले नै सरकार चलाओस् भन्ने चाहन्छन्, साथै मानिसहरू अनुशासित बनुन् भन्ने पनि। उनी नागरिकलाई इमानदार र उत्तरदायी बनाउन चाहन्छन्। विश्वविद्यालयमा पार्टीको पहुँच बढाइरहेका छन्। पाठ्यपुस्तकबाट पश्चिमी सभ्यताका निशान मेटाउने काम भइरहेको छ। निजी कम्पनीले पनि पार्टीको सदस्यताको शाखा खोलिरहेका छन्। विदेश भ्रमणमा जाने चिनिया नागरिकमाथि पनि साइबर सुरक्षा एजेन्सीको निगरानी रहेको हुन्छ। सी यस्तो अवस्थामा चीनका राष्ट्रपति बनेका थिए कि त्यति बेला अरब स्प्रिङ उत्कर्षमा पुगेको थियो। त्यसैले सी कुनै प्रकारको आन्दोलन हुन नदिन सचेत छन्। सीको शक्ति। सी जिनपिङको शक्ति केवल चीनमा मात्रै सीमित रहेको छैन। सन् 2014मा अस्ट्रेलियाका प्रधानमन्त्री टोनी एबर्टले जर्मन चान्सलर एन्जेला मर्केललाई आफ्नो चीन नीतिका बारेमा बताएका थिए। एबर्टले अस्ट्रेलियाको चीनसँगको सम्बन्ध डर लालचको नभएको बताएका थिए। पूरा विश्वलाई नै चीन कति शक्तिशाली छ भन्ने कुरा देखाउन खोजिरहेको छ। सी चिनिया मूलका नागरिकसँग आफू बसेको देशमा चीनको महान इतिहास तथा यसको शक्तिको बारेमा सबैलाई बताउन आग्रह गरिरहेका छन्। वर्तमान समयमा चीनको शक्तिलाई पुरै विश्वले स्वीकारेको छ। जब सी सन् 2015मा अमेरिका भ्रमणमा गएका थिए, उनीसँग भेट्न एप्पल, माइक्रोसफ्ट, सिस्को तथा अमेजन जस्ता कम्पनीका प्रमुखहरू लाइन लागेका थिए। फेसबुकमाथि चीनमा प्रतिबन्ध छ। फेसबुकका प्रमुख मार्क जुकरबर्गले पनि सीलाई भेटेका छन्। गुगलमाथि पनि चीनमा प्रतिबन्ध लगाइएको छ। गुगलका अधिकारीलाई सीसँगको भेटघाटको निम्ति दिइएन। कस्तो सत्ता। सी जिनपिङ माओको परम्परालाई अगाडि बढाउन चाहँदैनन्। उनले चिनिया नागरिकसँग चीनलाई धनी र शक्तिशाली बनाउने बाचा गरेका छन्। सत्तामा जनताले चासो दिए भने कति खतरनाक हुन्छ यो उनलाई राम्रोसँग थाहा छ। त्यसैले पनि उनी नागरिकलाई अभिव्यक्तिको धेरै स्वतन्त्रता दिने पक्षमा छैनन्। सी जिनपिङले सोभियत संघको पतनबाट पनि धेरै कुरा सिकेका छन्। उनी यो मान्छन् कि सोभियत संघको विघटन आफ्नो उद्देश्य बिर्सेका कारण भएको हो। उनीहरू आफ्नो लक्ष्यबाट पछि हटे। एउटा भाषणमा सीले भनेका थिए कि चिनिया कम्युनिस्ट पार्टीमा भन्दा सोभियत कम्युनिस्ट पार्टीमा धेरै सदस्य रहेका थिए, तर पनि कसैले विघटन रोक्नलाई प्रयास नगरेको सीको आरोप छ। सी जिनपिङ प्राय आफ्ना नागरिकलाई चिनिया मूल्य र मान्यतालाई नबिर्सन आग्रह गर्छन्। उनी भन्छन्, हामी अरूको नक्कल गर्न थाल्यौं भने आफ्नै पहिचान गुमाउनेछौँ। त्यसैले त उनको विचारधारालाई नयाँ युगमा चिनिया विशेषता सहितको समाजवाद नाम दिएको छ। सीको शासनकालमा मुसलमान, इसाई, मजदुर, कार्यकर्ता, ब्लगर, पत्रकार, महिलावादी तथा वकिल सबैलाई जेल हालिएको छ। उनी आन्दोलन गर्ने जोसुकैको पनि विपक्षमा छन्। उनी खुलेर सरकारको आलोचना गरेको मन पराउँदैनन्।
शताब्दीदेखि चीनका बादशाहले देशको शक्तिलाई दुई तरिकाले प्रस्तुत गर्ने कोसिस गर्दै आएका थिए। एकातर्फ चीनको सामरिक शक्ति, अर्कोतर्फ उसको सफ्ट पावर। उनीहरू यी दुई बीचमा सन्तुलन बनाउने प्रयास गर्दै आएका थिए। सी पनि यसै गर्दै आएका छन्। एकातर्फ उनी चेयरम्यान माओको कम्युनिस्ट क्रान्तिको अगाडि शिर झुकाउँछन् भने अर्कातिर देङ सियाओपिङको आर्थिक क्रान्तिलाई पनि नमन गर्दछन्। यसबाट के स्पष्ट हुन्छ भने उनी मार्क्सवादको सम्मान गर्छन्, साथै आर्थिक उदारीकरणको पनि सम्मान गर्छन्। चुनौतीका पर्खाल। चीनका बारेमा सिङ्गापुरका महान नेता ली कुआन यूले भनेका थिए, चीन विश्व इतिहासमा सबैभन्दा ठूलो खेलाडी हो। सन् 2012मा सत्तामा आएसँगै सीले चीनलाई विश्व राजनीतिमा सबैभन्दा ठूलो खेलाडी बनाउने बाचा गरेका थिए। चीना कम्युनिस्ट पार्टीको स्थापनाको शतवार्षिकीमा अर्थात् सन् 2021मा चीन आर्थिक प्रगतिको मामिलामा औसत देश बन्नेछ। त्यस्तै सत्तामा आएको 100 वर्ष पूरा हुँदा अर्थात् सन् 2049सम्म चीन पूर्ण रूपमा विकसित, धनी र सबैभन्दा शक्तिशाली देश बन्नेछ। छिट्टै नै चीनको अर्थव्यवस्था अमेरिकाको भन्दा 40%ले वृद्धि हुनेछ। सन् 2049सम्ममा खरिदको विषयमा चीनको अर्थव्यवस्था अमेरिकाको भन्दा 3 गुणाले बढ्नेछ। जब सन् 1972मा अमेरिकाका राष्ट्रपति चेयरम्यान माओसँग भेटघाट गरेका थिए, त्यतिबेला सी एक गुफामा थिए। उनी पानसको बत्तीमा पढ्दै थिए। त्यतिबेला राष्ट्रपति रिचर्ड निक्सनले भनेका थिए, भविष्यलाई मध्यनजर गर्दै हामी चीनलाई बाँकी देशबाट अलग गरेर हेर्न सक्दैनौँ, नत्र आफ्नो महत्त्वाकांक्षामा डुबेर चीनले छिमेकीलाई धम्काइरहनेछ। अवसर। पश्चिमा देशले चीनका लागि ढोका खोलेको थियो। सीका पुस्ताका धेरै चीनिया नागरिकले देश छोड्ने निर्णय गरेका थिए, तर सीलाई यो थाहा थियो कि देश छाडेर जानेहरूका लागि केही गर्न सकिन्न। उनी विदेशीहरूसँग एकदमै आत्मविश्वासका साथ कुरा गर्छन् र भन्छन्, चीन क्रान्तिको निर्यात गर्दैन, भोकमरी र गरिबीको निर्यात गर्दैन। चीनले तपाईको टाउको दुखाउने काम पनि गर्दैन। तपाईलाई अरू के चाहियो? सीले विरासतमा जुन चीन पाए पनि त्यो शक्तिशाली चीन थियो। त्यो चीन आफ्नो शक्तिलाई विश्व सामु प्रस्तुत गर्न चाहन्थ्यो। त्यो मौका भने चीनलाई सी जिनपिङले दिए। विवादित दक्षिणी चिनिया सागरमा कृत्रिम टापु बनाएको आरोपदेखि लिएर वान बेल्ट वान रोडको प्रोजेक्टलाई सीले नै अगाडि बढाए। जबसम्म मौका आउँदैन, आफ्नो खुबी देखाउनु हुँदैन भन्ने कुरालाई सीले मनन गरेको देखिन्छ। एउटा टेलिभिजन वृत्तचित्रमा सीको विदेश नीति उत्कृष्ट भएको देखाइएको थियो। एउटा अर्को टिभी सिरिजमा सीको भ्रष्टाचार विरुद्धको अभियानमा गुणगान गाइएको थियो। तर सी सामु अवसर मात्रै होइन, चुनौती पनि छ। चमक दमक भन्दा बाहिर चीनमा आर्थिक समस्या पनि रहेको छ। चीनको विकासको गति बिस्तारै घटिरहेको छ। सरकारमाथि ऋणको बोझ पनि बढिरहेको छ। धेरै अर्थशास्त्रीहरूले चीनका लागि सुधारको बाटो अपनाउने समय घर्किँदै गइरहेको बताएका छन्। एकातिर वैचारिक एकता कायम भएको देखिन्छ भने अर्कोतर्फ चीनको नयाँ रणनीतिक परिवर्तन राजनीतिक परिघटनालाई लिएर अनेक अड्कलबाजी गर्न थालेको छ। सी भन्दा पहिले पनि चिनिया कम्युनिस्ट पार्टीले उतार चढाव झेलेको छ। माओकै समयमा भोकमरीदेखि सांस्कृतिक क्रान्तिसम्मका चुनौती पार गर्दै आएको छ। त्यस्तै सन् 1989मा चीनले लोकतान्त्रिक आन्दोलनको सामना गर्यो। सी जिनपिङको शासनकालमा तीव्रताका साथ आर्थिक प्रगति गरेको छ। उनले धेरै नेतालाई जेल पठाएका छन्। भ्रष्टाचार विरुद्ध उनको शून्य सहनशीलता देखिन्छ। विरोधीहरूलाई पाखा लगाउँदै चेयरम्यान माओपछि यस्तो पहिलो पटक देखिएको छ कि चीनको भविष्य केवल एकजना निर्भर देखिएको छ।